बढाइदिने काम गर्नुभएको छ भन्ने कुराहरू पूर्वाधिकारले विस्तार गरियो। त्यस पछाडि पुतनाको शरीरमा छातीमा गएर प्रभुले मुरली बजाएर नाची बक्सो बाल अवस्था बालिला। अनि यशोदा माईहरू सम्पूर्ण गएर चाहिँ बाबु तिमीलाई यो कहाँबाट राक्षस आएर यो राम भयो यस्तो राक्षस गर्दैन छातीमा अब गएर बाबु खेल्छौ बाबुको सातो गयो होला बाबु भनेर हतनबद्ध समाचार ल्याइबसेको छ। सोनामर्ग गुरुलाई बोलाएर लौ यसको त सातो बोलाउनु पऱ्यो गुरु भनेर गाईको गौमुत ल्याएर दुबो ल्याएर यस्ता प्रकारले जोसन जो सातो बोलाउने काम पनि गरिबसेको छ भन्ने कुराहरू यहाँहरूलाई पूर्वाध्याय विस्तार गरियो। अनि यस्तै प्रकारले हुँदै हुँदै जाँदाखेरि बालक गोकुलमा खेल्दै खेल्दै रहनु भएको थियो। यतापट्टि उतापट्टि महाराज कंसले विचार गर्यो थाहा पाएछ पुतनालाई त मार्यो रे बालकले मार्यो रे यशोदाको पुत्र भएको बालकले मार्यो रे भन्ने खबर पुगिसकेपछि अब त्यस्तो राक्षस मार्ने कस्तो होला कस्तो शक्तिशाली जन्मेको होला त त्यो अब यसलाई अर्को राक्षस बनाउनु पऱ्यो भनेर अनि फेरि कंस महाराजले अर्को राक्षस सिद्धि गर्न लागिरहेछ। अब कस्तो राक्षस सिद्धि गर्छ भनेदेखि तृणाव्रत तृणाव्रत भनेको कस्तो छ भन्नु होला भने यति लामो लामो पखेटा भएको त्यो हिँड्ने भएन त्यो त उड्ने राक्षस हो त्यो त उड्ने उडेर आयो मथुराबाट उसले सिद्धि गरेर पठाएको राक्षस उडेर आउने काम गर्यो उडेर आउने काम गरिसकेपछि प्रभु त खेल्दै भइसक्थ्यो त्यहाँतिर गोकुलमा खेल्दै भइसक्थ्यो खेल्दा खेल्दैमा कहाँबाट आयो अनि तृणाव्रत नामको त त्यहाँ आएछ र अनि प्रभुलाई त टपक कति बेर लाने काम गर्यो उडाएर लग्यो कालो अब गोकुलमा सारा आरुवासी भयो सम्पूर्ण महाराजहरू आदि गरेका छन् ती सम्पूर्ण गरु आवासी हुने काम गर्यो प्रभुलाई लग्यो बालकलाई कहाँ लग्यो केले लग्यो केले लग्यो भने जस्तो कुखुराको चल्लालाई चिलले टिपेर लाग्छ नि हो त्यस्तै प्रकारले प्रभुलाई लग्यो कहाँ पुऱ्यायो अरू आवासी हुने काम गर्यो यस्तो हुँदै जाँदाखेरि मान्छे यस्तो भयो यस्तो भएर केही समय पछाडि अनि प्रभुले अनि त्यो उडेर लगेको ठाउँमा अनि प्रभुले उसको कन्चेप्टमा समय बसेछ त्यो त्यहाँबाट नामहरूको दै त्यो कन्चेप्टमा समय बसेछ र बडा जोडसँगले बडो बेगले गरिकन कहाँबाट कहाँबाट घुमाएर ल्याएर चाहिँ फेरि त्यही गोकुलमा ल्याएर डङ्ग पछाडिने काम गर्नुभयो बालक त्यहाँ गर्दा नामहरूको दैत्य पनि मारिदिनु भयो त्यहाँ गर्दा नामहरूको दैत्यलाई मारिसकेपछि फेरि त्यो दैत्यको दिन जोसन छ छातीमा गएर यस्तो प्रकारले खेलबाड गर्न लाग्नुभएको छ यतापट्टि अब उतापट्टि अहिले के भइरहेको छ भने त्यो पुतनाको लासलाई त्यहाँ चाहिँ नि पोलियो पोले त्यहाँको मान्छेहरू सम्पूर्णले पोल्ने काम गरे त्यो पुतनालाई प्रभुले छोइदिएर त्यसरी छोइदिएर मराएको कारणले गर्दाखेरिमा चाहिँ पुतनाको त्यो लासको चाहिँ जोसम जो डढेको मासुको आ के अरे गन्ध कस्तो आयो भने मग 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 श्रीखण्डको बासना जस्तो आयो प्रभुले यस्तो प्रकारले छोइदिएर गर्दा त्यस्तो प्रकारले त्यो पुतनालाई मोक्ष प्राप्ति गरे त्यस्तै प्रकारले तृणाव्रतलाई पनि हो त्यस्तै प्रकारले जोसन छ यस्तो प्रकारले सद्गत गर्ने काम गरे त्यहाँका मान्छेले त्यसलाई पनि पोल्दाखेरि मान्छे त्यस्तै प्रकारको जोसन छ मग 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 बासना आउने काम गर्यो यसरी भाग्न आएर यसरी मोक्ष प्राप्त तिनीहरूले मुक्ति प्राप्ति गरे उतापट्टि अब यतापट्टि फेरि अर्को कुरो के रहेको छ भने प्रभु फेरि अब बाल्यलीला प्रभुको छ बाल्यलीलाले अनि अब गोकुलमा गोपालहरूको गाईहरू गो गाई गोठ छ गाई गाईहरू गोरुहरू बाछाहरू छन् अनि गाई गोठ छ गोठ भएको हुनाले गोठमा गएर चाहिँ हरेक प्रकारका मखनहरू हरेक प्रकारको दहीहरू दुधहरू सम्पूर्ण लिनुहुन्छ खानुहुन्छ अनि गोपालहरूले गोप गोपिनीहरूले अनि अब बिहान खानासाना खायो अरे खाइसकेपछि गाई बाछा फुकाएर चाहिँ वनतिर लिएर गए आफूहरू पनि अब घाँस काट्न जानु पऱ्यो कुनै काममा जानु पऱ्यो भने तगारो हुन्छ नि तगारो गोठमा तगारो लगाएर अनि डेलीमा दही दुध सबै हालेर भयो चामल तुमल सबै त्यहाँ राखेर मखानहरू घिउहरू मोहीहरू सबै जतन गरेर राखेर अनि तगारो लाएर वनतिर आफ्नो काममा जाने काम गरेका थिए त्यही बेला पार्नुभएछ र प्रभु सवार भएछ बालक पैसा त्यो मालाई लगाइबसेको छ हातमा मुरली लिइबसेको छ
भएको पङ्खा अगाडि लगाइबसेको छ। यस्ता प्रकारले पुरुष सवारी भइबसेको छ र अनि कोठमा गइबसेको छ र अनि झुन्ड्याएर आएको दही पनि झेकेर झेक्दै खाँदै गरिबसेको छ। मुखमा पनि लत्तर पत्त छ, घैँटामा पनि लत्तर पत्त छ। डेली उगाएर डेलीको घिउहरू पनि झिकेर खानुभएछ, अनि डेलीको पपिरको पनि उगाएरै छ। सबै दही दुध सबै खाइबसेछ। खाइबसेपछि अब त्यो उगाएरै छ र अब बेलुका गोपिनीहरू आए। गोपिनीहरू आइसकेपछि अनि कोठमा आउँदाखेरि त तगारो पनि खुलै छ, लागेको पो थियो तगारो, तगारो पनि खुलै छ, डेलीको पिर पनि खुलै छ, मखानहरू पनि छैन, दही पनि लत्तर पत्त पारेको छ। अब घस्याङ्ग जम्मै कुरा सबै घस्याङ्ग पारिरहेको छ, पसारो खानु त छ, पसारो पारेको सबै पसारो पारिदिएछ, खाने गरेको जम्मै पसारो छ, भाँडा जम्मै उगाएर पारेको छ, कुलङ्ग भयो, सबै पसारो पारेको रहेछ। अनि ओहो, को आएर यस्तो गरेछ आज, यो गोठमा को आयो होला यस्तो उपद्रव गरेछ भन्ने भयो। त्यो दिन त्यत्तिकै भइहाल्यो राजन। अब त्यसको भोलिपल्ट चाहिँ अब के गर्नु पऱ्यो भनेर एउटा मन्दाकिनी नाम गरेकी गोपिनी रहेकी थिइन्। त्यो मन्दाकिनी नाम गरेको गोपिनी के भन्न लागिन् भनेदेखि दन्नाय मनुसाय धन्यवाद मै आर। अब के भन्न लागिन् भने अब हिजो आएर कसले यो उपद्रव गरेछ, त्यो पल्केको ज्वर आज भने आउँछ पक्कै। त्यसो भएको हुनाले पल्केपछि त आइहाल्छ नि, खानु पल्के त आउँछ नि फेरि। त्यसो भएको आज म यहाँ लुकेर गर्नु पर्यो भनिरहेछ प्रकारले त्यो मन्दाकिनी नाम गरेको त्यो गोपिनीले यस्तो प्रकारले लुकेर भन्ने काम गरे। कुलेसामा लुकेन, कुलेसामा कसैले नदेख्ने ठाउँमा गोठको कुलेसामा अनि चुहो गरेर बसेन। अनि चुहो गरेर बसेपछि फेरि सवारी समयमा चाहिँ प्रभु फेरि सवार हुने काम गर्यो। अनि सवार भयो बाल बालक सवार भएर अनि गएर हतानु बज्दा दही झिक्दै हुनुहुन्थ्यो, दही यसरी झिकेर लिँदै हुनुहुन्थ्यो, दही यसरी लिएर झिकेर यसो झिकेर खाँदै हुनुहुन्थ्यो। अनि त्यही बेला भन्छ नि ए यही काले पो रहेछ होइन, यो काले यो यसोदाको पुत्र काले पो रहेछ त भएर चाहिँ हिजो पनि यसरी उपद्रव गरेको रहेछ, आज पनि आएर दही झिकेर खाने अरू पनि यो पखान सखान थुप्रै खाने मैले यही पो रहेछ त यो भनेर च्याप पर्वलाई समातेर अनि खेरि लिएर जाने काम गरेन। अब कहाँ लगिन्छ भन्दा यसो त माइका एक हातले चाहिँ बालकलाई समातेको छ, एक हात चाहिँ हल्लाएर आएछ यसरी, मेरो हिजो घिउ पनि छैन दही पनि छैन सब खतम पारेर गोठमा केही राखेको छैन, तिम्रो छोराले यो गो यो कृष्णले यो केही राखेन छ, यो केही पनि छैन गोठमा, आज बल्ल भेटेँ मैले चोर यही चोर रहेछ भनेर एक हातले चाहिँ रिसले हात हल्लाउँदै एक हातले बालकलाई घिस्याउँदै यसो प्रकारले मन्दाकिनी नाम गरे गोपिनी जाने काम गरेँ, यसो त माइका पुर्याउने काम गरेँ। अनि यसो त माइका पुर्याउँदाखेरिमा चाहिँ अनि यसो त माई भन्नुहुन्छ तँ बाउलाई सिक्या ए गोपिनी ए मन्दाकिनी तँ किन बाउला, अनि मेरो कृष्ण त यहीँ छ त, तँ त हाम्रै छोरो पौडेल ल्याइदिएछ तैँ त भएर भन्नुभयो यसो त माईले यसो हेरेको त आफ्नै छोरो हो, त्यो गोपिनीको आउने छोरोमा लगाएर लाजले भुतुक्कै भइहाल्यो। अब कृष्ण त मैसिएछ त माइकै हुनुहुन्छ त नि, मेरो कृष्ण त यी छ त, तैँले मलाई किन बाजेको, तैँले मलाई किन यस्तो फेद गरेर अनि हात हल्ला हल्लाइकन रिस गरेको त भनेर यस्तो प्रकारले भन्दाखेरिमा त अनि तेरो आफ्नै छोरालाई तैँले पढेर ल्याइ त बाउलाई सिका हो भन्दाखेरिमा चाहिँ यसो हेर्नु आफ्नै छोरो रहेछ ल भाइको भएन, अनि त्यो गोपिनी लज्जित भएर फर्किने काम गरेकी छन् भन्नेसम्मको कथाहरू ल्याएर चाहिँ सौनक आदि गरेको राजेश्वरलाई र राजा परिषदलाई सुखदेव सरले बताउनु भएको हो। जुन कथा सोही कथाको सारांश ल्याएर यहाँ सुनाउँदा ज्ञान प्राप्त भन्नका खातिर यहाँ अध्यायबाट यहाँ पनि यथावत विचार गरिएको